प्रिय मित्रहरू, आज सारा संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टको तर्फबाट यहाँहरू सबैजनालाई अभिवादन भन्न चाहन्छु। आज म तपाईँ र म जस्ता संसारका हरेक मानिसहरूले कसरी पाप क्षमा पाउने, कसरी मुक्ति प्राप्त गर्ने भन्ने बारेमा पवित्र शास्त्र बाइबलबाट बताउन गइरहेको छु। सुरुमा मुक्ति भनेको के हो भन्ने बारेमा विचार गरौँ। प्रिय मित्रहरू, पवित्र शास्त्र बाइबलका अनुसार मुक्ति भन्नाले मानव आत्माले आफ्नो पापको दण्डस्वरूप नरकमा गएर अनन्तसम्म भोग्नुपर्ने, सदा सर्वदाको लागि भोग्नुपर्ने दण्ड सजायबाट छुटकारा पाउनुलाई बुझिन्छ। यसरी नरकको दण्डबाट छुटकारा पाउनुलाई मुक्ति पाउनु भनिन्छ। र नरकको दण्डबाट छुटकारा पाएपछि कुनै पनि आत्मा, कुनै पनि मानिस सदा सर्वदाको लागि परमेश्वरसँग सँगै बस्नको लागि, उहाँसँग सँगै हुनको लागि उहाँ बस्ने ठाउँ अथवा स्वर्गमा जाने अधिकार प्राप्त गरेको हुन्छ। मुक्ति प्राप्त गर्नुलाई उद्धार पाउनु, पाप क्षमा पाउनु अथवा नयाँ गरी जन्मिनु, नयाँ जीवन पाउनु, अनन्त जीवन पाउनु आदि पनि भन्ने गरिन्छ। प्रिय मित्रहरू, मानिसहरूले प्राय आफूले गरेको धर्म कर्म, दान दक्षिणा तथा सेवाद्वारा मुक्ति प्राप्त हुन्छ भन्ने आशा गर्दछन्। तर परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले भन्दछ, धनले परमेश्वरबाट आउने मुक्ति खरिद गर्न सकिँदैन। मानिसको कामद्वारा मुक्ति कमाउन सकिँदैन। सामाजिक हैसियतले मुक्ति प्राप्त गर्न सहयोग हुँदैन। नैतिकताले मुक्ति खरिद गर्न मिल्दैन। मुक्ति त पवित्र शास्त्र बाइबलमा यसैया अगमवक्ताले भन्नुभए झैँ पैसा बिना र मानिसतर्फको मूल्य बिना प्राप्त हुन्छ। परमेश्वरको वचन यसैया 55 अध्यायको पद 1 र 2 ले मुक्ति प्राप्त गर्ने तरिकाको बारेमा यसरी गवाई दिन्छ। हामी एकचोटि यसैया 55 अध्यायको पद 1 अनि 2 पढ्दै परमेश्वरले मुक्ति पाउने तरिकाको विषयमा दिनुभएको गवाईलाई हेरौँ। परमेश्वरले यसै अगमवक्ताद्वारा यसरी भन्दै हुनुहुन्छ, हे सबै तिर्खाउने हो आओ, हे सबै तिर्खाउने हो आओ, पानी लिएर आओ। अनि तिमीहरू रुपैयाँ नहुनेहरू, अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमध्य र दूध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान दियो, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र म कहाँ आओ, सुन ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। हे सबै तिर्खाउने हो आओ, पानी लिएर आओ, मुक्ति लिएर आओ, अनन्त जीवन लिएर आओ, उद्धार लिएर आओ र बिना पैसा बिना दाम यसलाई तिमीहरूले किन यसलाई खरिद गर, सित्तैमा यसलाई लियो। प्रभुले चाहिँ मुक्तिको सम्बन्धमा यसै अगमवक्ताद्वारा यसरी बताउनु भयो। परमेश्वरको वचन रोमी 3 अध्यायको 24 पदमा प्रेरित पावल मार्फत पवित्र शास्त्र बाइबलमा परमेश्वरले भन्नुभयो, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। रोमी 3:24। परमेश्वरको प्रेमको कारणले गर्दा
परमेश्वरको प्रेमको कारणले गर्दा उपहार स्वरूप ख्रीष्ट येशूमा परमेश्वरले तपाईँ र मलाई सित्तैमा उद्धार दिनुभएको छ। यस्तै गरी परमेश्वरको वचन एफिसी 2 अध्यायको 8 देखि 10 पद हामी हेरौँ। परमेश्वरको वचन एफिसी 2 अध्यायको 8 देखि 10। परमेश्वरले प्रेरित पावलद्वारा भन्नुहुन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। किनभने परमेश्वरको प्रेमलाई विश्वास गरेर तपाईँ र मैले उद्धार पाएका छौँ। र यो तिमीहरू आफैबाट होइन, मुक्ति हामीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। मुक्ति त परमेश्वरको उपहार हो। मुक्ति त मानव जातिको निम्ति परमेश्वरको उपहार हो। मुक्ति त तपाईको निम्ति परमेश्वरबाट आएको उपहार हो। कर्महरूद्वारा होइन, कामहरूद्वारा मुक्ति पाउन मिल्दैन। कामहरूद्वारा मुक्ति प्राप्त हुन सक्दैन। नत्र त मानिसले घमण्ड गर्नेछ। तर मुक्ति प्राप्त गर्ने उद्देश्य चाहिँ बरु असल काम गर्नको लागि, सत्कर्म गर्नको लागि हो भनेर एफिसी 2:10ले यसरी भन्दछ, हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरेका उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। प्रिय मित्रहरू, मुक्ति चाहिँ तपाईको असल काम, तपाईको धार्मिकता आदिबाट प्राप्त हुन सक्दैन। तर तपाईले आफ्नो पाप प्रभु येशू ख्रीष्ट मुक्तिदातामा राख्नु भएर उहाँबाट क्षमा पाउनु भएपछि बरु उहाँको शक्तिद्वारा तपाईले सत्कर्म गर्न सक्नुहुन्छ। मुक्तिको परिणामस्वरूप तपाईँ असल कर्म गरेर परमेश्वरबाट इनाम बटुल्न सक्नुहुन्छ। तर मुक्ति चाहिँ तपाईको र मेरो कामबाट, तपाईको र मेरो धार्मिकताबाट प्राप्त हुन सक्दैन। र कुनै पनि मानिसको धार्मिकताबाट प्राप्त हुने जुन मुक्तिले चाहिँ मानिसमा केवल घमण्ड मात्र ल्याउन सक्छ। त्यसकारणले गर्दा परमेश्वरले तपाईँ र मलाई मुक्ति पाउनको लागि केवल परमेश्वरको अगाडि विनम्र भएर आफ्नो पाप स्वीकार गर्दै मुक्तिदाताबाट पाप क्षमा पाउने बाटो दिनुभएको छ। प्रिय मित्रहरू, परमेश्वर बार्गेनिङ गर्नुहुने परमेश्वर हुनुहुन्न। परमेश्वर सौदाबाजी गर्नुहुने परमेश्वर हुनुहुन्न। हामीले परमेश्वरलाई केही वस्तु वा व्यवहार दिएर त्यससँग मुक्ति साट्न मिल्दैन। हामीले परमेश्वरलाई केही वस्तु दिएर मुक्ति साट्न मिल्दैन। हामीले परमेश्वरलाई केही व्यवहार दिएर, केही उहाँको लागि केही गरिदिएर मुक्ति प्राप्त गर्न सकिँदैन। सर्वशक्तिमान परमेश्वरसँग अनन्तको मुक्ति छ। सर्वशक्तिमान परमेश्वर जो अनन्तसम्म रहिरहनुहुन्छ, जो सदा सर्वदा रहिरहनुहुन्छ, उहाँसँग अनन्तको मुक्ति छ। सदा सर्वदाको लागि उहाँसँग हाम्रो निम्ति तयार भएको मुक्ति छ। यसको मूल्य पृथ्वीको कुनै पनि कुराद्वारा चुक्ता गर्न सम्भव छैन। तपाईको मुक्तिको मूल्य पृथ्वीको कुनै पनि कुराद्वारा चुक्ता गर्न सम्भव छैन। मेरो मुक्तिको मूल्य पृथ्वीको कुनै पनि कुराद्वारा चुक्ता गर्न सम्भव छैन। प्रिय मित्रहरू, परमेश्वरले तपाईँ लगायत हरेक मानिसलाई सित्तैमा मुक्ति दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँ लगायत हरेक मानिसलाई सित्तैमा मुक्ति दिन चाहनुहुन्छ, किनकि यसलाई प्राप्त गर्ने अर्को कुनै तरिका नै छैन। परमेश्वरले तपाईँ र मलाई सित्तैमा मुक्ति दिन चाहनुहुन्छ, किनकि यसलाई प्राप्त गर्ने अर्को कुनै तरिका नै छैन। परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले भन्दछ, कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि नरकबाट छुटाउन सक्दैन, वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। कुनै मानिसले परमेश्वरलाई उसको जीवनको मोल दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ। जीवनको मोल अनमोल हुन्छ। जीवनको मोल कहिल्यै चुक्ता गर्न सकिँदैन। कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। जीवनको निम्ति कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन, किनकि कुनै मानिसले पनि आफ्नो जीवन सिर्जना गर्न सक्दैन। कुनै मानिसले पनि अरू कसैको जीवन सिर्जना गर्न सक्दैन। जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। जीवनको दाता परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट बाहेक अरू कसैबाट जीवनको मूल्यको भुक्तानी हुन सक्दैन। परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ भनेर उपदेशक 3:11ले भन्दछ।
परमेश्वरले मानिसको हृदयमा अनन्तता अनन्तसम्म रहिरहने आत्मा राखिदिनु भएको छ भनेर उपदेशक 3:11 अध्यायमा परमेश्वरले भन्नुभयो। त्यसकारणले गर्दा अनन्तता भएको अनन्तसम्म अस्तित्वमा रहने मानिसको जीवनको मूल्य कहिल्यै भुक्तानी गर्न मानिसको तर्फबाट सम्भव हुँदैन भनेर भजन सङ्ग्रह 49:7 र 8मा लेखिएको छ। भजन सङ्ग्रह 49:7 र 8ले भनेको कुरा फेरि एकचोटि हामी याद गरौँ। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। भजन सङ्ग्रह 49:7 अनि 8। प्रिय मित्रहरू, वास्तवमा यो जीवनमा सबैभन्दा उत्तम र महत्त्वपूर्ण कुराहरू निःशुल्क रूपले नै उपलब्ध भएका छन्। यो जीवनमा सबैभन्दा उत्तम, सबैभन्दा चाहिने कुराहरू, सबैभन्दा राम्रा कुराहरू र महत्त्वपूर्ण कुराहरू, यो जीवनका सबैभन्दा महत्त्वपूर्ण कुराहरू निःशुल्क रूपले नै उपलब्ध भएका छन्। यस संसारलाई धान्ने वा अड्याउने गुरुत्वाकर्षण शक्ति, यस संसारलाई धान्ने वा अड्याउने गुरुत्वाकर्षण शक्ति तथा गुरुत्वबल अथवा सूर्यको खतरनाक किरणहरूलाई रोक्ने ओजोन तह, यस्तै आकाशमण्डलका नियमहरू, जीवनचक्र, जलचक्र आदि प्रकृतिमा भएका प्रत्येक नियमहरू निःशुल्क रूपले उपलब्ध भएका छन्। प्रिय मित्रहरू, तपाईँ र मैले दिनौँ सास फेर्दा लिने अक्सिजनको लागि हामीले मूल्य तिरिरहेका छैनौँ। प्रिय मित्रहरू, तपाईँ र मैले दिनौँ सास फेर्दा लिने अक्सिजनको मूल्य हामीले तिरिरहेका छैनौँ। कल्पना गर्नुहोस्, तपाईँ जङ्गलमा घाँस काट्न वा घुम्न जाँदा सास फेर्नको लागि चाहिने अक्सिजन किन्नु पर्दथ्यो भने के हुन्थ्यो होला? प्रिय मित्रहरू, तपाईँ र मैले हाम्रो लागि चाहिने अक्सिजन सित्तैमा प्राप्त गरेका छौँ। जीवनको स्रोत सित्तैमा प्राप्त गरेका छौँ। पहाडको मूलबाट बगेर आउने कल कल बग्ने पानी निःशुल्क रूपले उपलब्ध हुन्छ। परमेश्वरले बिरुवा हुर्कनको लागि दिउँसोमा निःशुल्क घाम दिनुभएको छ भने रातिमा मानिस सुत्नको लागि, विश्रामको लागि निःशुल्क निद्रा। प्रकृतिमा समुद्रको पानी, हिमालको सुन्दरता, वनजङ्गलको हरियाली, पानीका झरनाहरू, ताल तलैयाहरू निःशुल्क रूपले उपलब्ध गराइएको छ। यसरी सबै किसिमका प्राकृतिक सुन्दरता तथा वस्तुहरू सित्तैमा उपलब्ध भएका छन्। हामीले केही मूल्य तिरेका छौँ। मानिसले यी प्रकृतिका थोकहरूका लागि केही मूल्य तिरेका छैनन्। यस्तै मानव जीवनको अति बहुमूल्य विशेषताहरू, यस्तै मानव जीवनका अति बहुमूल्य विशेषताहरू निःशुल्क हुन्छन्। याद गर्नुहोस्, प्रेम निःशुल्क हुन्छ, विश्वास निःशुल्क हुन्छ, आशा निःशुल्क हुन्छ, सृजनशील क्षमता निःशुल्क हुन्छ, धैर्यता तथा क्षमाशीलतालाई पनि धनले किन्न मिल्दैन। मित्रताको आनन्द निःशुल्क रूपले उपलब्ध हुन्छ। मानवीय भावना, दया, कृपा, निगाह, अनुग्रह, प्रेम आदि सबै निःशुल्क रूपले उपलब्ध हुन्छन्। यिनीहरूलाई पैसाद्वारा खरिद गर्न सकिँदैन। फेरि हाँसो, मुस्कान, अङ्कमाल, चुम्बन आदि निःशुल्क हुन्छन्। यी जो जीवनका बहुमूल्य कुराहरू सबै निःशुल्क रूपले उपलब्ध भएका छन्। अनि ज्ञान, बुद्धि, आत्मविश्वास, संयमता आदि पनि धनले खरिद गर्न सकिँदैन। प्राकृतिक भोग तथा निद्रा त परमेश्वरबाट आएका अति महत्त्वपूर्ण उपहारहरू नै हुन्। प्रिय मित्रहरू, तपाईमा आउने प्राकृतिक भोग तथा निद्रा परमेश्वरबाट आएका अति महत्त्वपूर्ण उपहारहरू नै हुन्। हृदयमा आउने साँचो शान्ति वा सन्तोष वा सुख कुनै पनि धनले खरिद गर्न सकिँदैन। हृदयमा आउने साँचो शान्ति वा सन्तोष वा सुखलाई कुनै पनि धनले किन्न सकिँदैन। हाम्रो प्राण आफै पनि परमेश्वरबाट आएको अति उत्तम उपहार हो। हाम्रो जीवन आफै पनि परमेश्वरबाट आएको अति सुन्दर कुरा हो, सुन्दर उपहार हो।
हाम्रो आँखाको दृष्टि, हाम्रो मस्तिष्कको क्षमता, मुटुको धड्कन, फोक्सोको चाल सबै परमेश्वरले हामीहरूलाई निःशुल्क रूपले उपहारको रूपमा दिनुभएको छ। तपाईको शरीरका अङ्गहरूका चालहरू परमेश्वरले निःशुल्क रूपले तपाईलाई दिनुभएको छ। तपाईले यसको निम्ति केही मूल्य भुक्तानी गर्नुभएको छैन। यस्तै मानव चेतना हाम्रो लागि परमेश्वरबाट आएको थप बहुमूल्य उपहार हो। फेरि विचार क्षमता, निर्णय क्षमता, गायन क्षमता, कला सिर्जना गर्ने क्षमता, सम्झने क्षमता अथवा स्मरण शक्ति, वाद्यवादन क्षमता, सोच्ने क्षमता, पढ्ने क्षमता, बुझ्ने क्षमता, निर्माण गर्ने क्षमता, रचना गर्ने क्षमता सबै सित्तैमा उपलब्ध भएका छन्। स्कुल, कलेज वा विश्वविद्यालयमा गएर धन तिरेर पढ्ने वा तालिम गर्ने काम त उपलब्ध क्षमतालाई परिष्कृत पार्ने मात्र हो। स्कुल, कलेज वा विश्वविद्यालयमा गएर धन तिरेर पढ्ने वा तालिम गर्नु त उपलब्ध क्षमतालाई, सित्तैमा उपलब्ध क्षमतालाई, प्राकृतिक रूपले उपलब्ध क्षमतालाई परिष्कृत पार्नको लागि र खार्नको लागि मात्र हो। तर यी प्रत्येक थोकहरू प्राथमिक रूपमा सित्तैमा उपलब्ध भएका हुन्छन्। स्कुल र कलेजहरूले सित्तैमा उपलब्ध भएका ती क्षमताहरूलाई केवल खार्ने अथवा परिष्कृत पार्ने काम गर्दछन्, बुझ्याउने काम मात्र गर्दछन्। तर हरेक मानिसहरूमा भएको क्षमता सुरुमा निःशुल्क रूपले परमेश्वरबाट उपलब्ध भएको हुन्छ। परमेश्वरबाट निःशुल्क रूपमा आएको उत्तम कुराहरू मध्येको एउटा सबैभन्दा उत्तम कुरा हाम्रो जीवन स्वयं नै हो। परमेश्वरबाट निःशुल्क रूपमा आएका उत्तम कुराहरू मध्येका धेरैबाट एउटा सबैभन्दा उत्तम कुरा हाम्रो जीवन स्वयं नै हो। हाम्रो जीवन परमेश्वरको उपहार हो। पापमा पतन भएको मानिसले जीवनलाई स्वाभाविक र हलुका ठान्दछ। मानिसले प्राय यसरी विचार गर्दछ, पापमा पतन भएको मानिसले प्राय यसरी विचार गर्दछ मानौ कि उसले पैसा तिरेर जीवन खरिद गरेको हो। तर यो विचार गलत हो। बाइबलका महान सत्यताहरू मध्येको एउटा यो हो कि सर्वशक्तिमान परमेश्वरले हामीलाई निःशुल्क उपहारको रूपमा मुक्ति उपलब्ध गराउनु भएको छ। परमेश्वरले हामीलाई निःशुल्क रूपमा उपहारको रूपमा मुक्ति उपलब्ध गराउनु भएको छ, पाप क्षमा उपलब्ध गराउनु भएको छ। परमेश्वरले हामीलाई निःशुल्क रूपमा नरकको दण्डबाट छुटकारा उपलब्ध गराउनु भएको छ। बाइबलले मुक्तिको बारेमा यसरी भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको उपहार ख्रीष्ट येशू हाम्रा प्रभु अनन्त जीवन अथवा कहिले नाश नहुने जीवनको स्रोत हुनुहुन्छ। प्रभु येशू ख्रीष्टबाट, मुक्तिदाता प्रभु येशू ख्रीष्टबाट अनन्त जीवन अथवा कहिले नाश नहुने जीवन अथवा सदा सर्वदाको लागि नरकको दण्डबाट छुटकारा मिल्दछ तपाईलाई अनि मलाई। प्रिय मित्रहरू, कसरी यो मुक्ति प्राप्त गर्ने होला, कसरी यो अनन्त जीवन प्राप्त गर्ने होला, कसरी उद्धार प्राप्त गर्ने होला, कसरी नरकको दण्डबाट छुटकारा प्राप्त गर्ने होला, कसरी नयाँ जीवन पाउने होला, यस विषयमा एकचोटि फेरि हामी विचार गरौँ। मानौ तपाईले आफ्नो कुनै मित्र वा आफन्तलाई एउटा सबैभन्दा उत्तम उपहार दिन इच्छा गर्नुभयो। तपाईले आफूलाई मनपर्ने कुनै मानिसलाई एउटा उत्तम उपहार दिन इच्छा गर्नुभयो। त्यसको निम्ति तपाईले सबैभन्दा पहिला त उक्त उपहार पसलबाट खरिद गरेर आफ्नो बनाउनु पर्दछ। अरूलाई तपाईले उपहार दिन चाहनुहुन्छ भने त्यो उपहारलाई पहिला तपाईले किनेर आफ्नो बनाउनु पर्दछ। पसलमा गएर तपाईले जति उत्तम उपहार किन्न चाहनुहुन्छ त्यसको मूल्य पनि त्यत्तिकै धेरै तिर्नु पर्दछ। उपहार जति ठुलो भयो, जति राम्रो भयो, मूल्य पनि त्यति धेरै तिर्नुपर्छ तपाईले। तर जब तपाईले आफ्नो मित्र वा आफन्तलाई त्यो उपहार दिनुहुन्छ तब उनलाई त्यो निःशुल्क रूपमा अथवा उपहारको रूपमा उपलब्ध भएको हुन्छ। तपाईले जसलाई उपहार दिनुहुन्छ उसले त्यो निःशुल्क रूपले पाएको हुन्छ। उपहार निःशुल्क हुन्छ, उपहारमा कुनै मूल्य भुक्तानी गर्नु पर्दैन। तर तपाईको लागि भने त्यो निःशुल्क रूपले उपलब्ध भएको हुँदैन।
तपाईले ठूलो मूल्य चुक्ता गरेर त्यो उपहार किन्नुभएको हुन्छ। तपाईले पैसा तिरेर किन्नुभयो तर दिने मान्छेलाई सित्तैमा दिनुभयो। प्रिय मित्रहरू, नेपालमा भूकम्प गएको बेलामा होस् कि यो कोरोनाको महामारीको बेलामा होस्, अहिले विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले निःशुल्क रूपले राहत वितरण गरिरहेका छन्, भोजन वितरण गरिरहेका छन्। यस विषयलाई याद गरौँ। यो राहत अथवा भोजन प्राप्त गर्नेहरूले सित्तैमा प्राप्त गरे, तर बाँड्नेहरूले चाहिँ मूल्य तिरे। यो दान गर्नेहरूले चाहिँ मूल्य तिरे। परमेश्वरबाट मानव जातिलाई उपलब्ध गराइएको मुक्तिसँग पनि यस्तै नियम लागू हुन्छ। हरेक मानिसले निःशुल्क रूपले मुक्ति प्राप्त गर्न सक्दछ, तर हरेक मानिसलाई निःशुल्क रूपमा मुक्ति उपलब्ध गराउनको लागि सारा संसारको एकमात्र सत्य सृष्टिकर्ता परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई बलिदान गराउनु पर्यो। परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले भन्दछ, परमेश्वरले प्रेम हाम्रा माझमा यसरी प्रकट गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो। परमेश्वरले प्रेम हाम्रा माझमा यसरी प्रकट गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ, ताकि उहाँद्वारा मुक्तिदाताद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो भनेर 1 यूहन्ना 4:9 र 10 पदले गवाही दिइरहेको छ। प्रिय मित्रहरू, पापको प्रायश्चित गर्नु भनेको पापको दण्ड चुक्ता गरिदिनु हो। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो संसारका हरेक मानिसको पापको दण्ड चुक्ता गरिदिनु भएको छ, पापको प्रायश्चित गरिदिनु भएको छ। किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, किनकि उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, किनकि हामीहरू उहाँका सन्तान हौँ। जसरी हामीले आफ्नो सन्तानलाई निःशुल्क रूपले भोजन खुवाउँछौँ, निःशुल्क रूपले शिक्षा दीक्षा दिन्छौँ, निःशुल्क रूपले उनीहरूको उद्धार र भलाइ चाहन्छौँ, त्यसरी नै परमेश्वरले पनि तपाईँ र मलाई निःशुल्क रूपले प्रेम गर्नुभएको छ, निःशुल्क रूपले पाप क्षमा गर्नुभएको छ, निःशुल्क रूपले नरकको दण्डबाट छुटकारा दिनुभएको छ। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापीहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मीजन पवित्रजन अधर्मीका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो भनेर 1 पत्रुस 3:18 पदले गवाही दिइरहेको छ पवित्र शास्त्र बाइबलमा। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन, हामीलाई मुक्ति दिन ख्रीष्ट पनि पापीहरूका निम्ति सदाको लागि एकपटक मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो तर आत्माद्वारा जीवित पारिनुभयो। 1 पत्रुस 3:18। हामी पापका लेखी मरेर धार्मिकताका लेखी जिउँ भने उहाँले प्रभु येशू ख्रीष्टले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। तपाईँ र म अब आफ्नो पापको बाटो छोडेर अब असल बाटोमा, अब सत्कर्मतिर लागौँ भनेर, हामीलाई असल बाटोमा सत्कर्मतिर लैजानुको लागि उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो र हाम्रो पापहरू छुटकारा गरिदिनु भयो, पापको दण्डबाट हामीलाई बचाउनु भयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, उहाँकै चोटहरूद्वारा हामीहरू निको भयो। किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्, तर त्यसले कहिल्यै नाश नहुने जीवन पाओस्, तर त्यसले अमर जीवन पाओस्। यूहन्ना 3:16। परमेश्वरको पवित्र वचन यूहन्ना 3:16ले भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले तपाईलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले मलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारका हरेक मानिसलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र मुक्तिदाता प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने, प्रभु येशूद्वारा पाप क्षमा भएको कुरामाथि विश्वास गर्ने
कोही पनि नाश नहोस्, कोही पनि नरकमा नजाओस्, तर त्यसले अनन्त जीवन पाओस् अथवा त्यसले चाहिँ परमेश्वरसँग स्वर्गमा सदा सर्वदाको लागि सँगै बस्ने, सङ्गतिमा रहने अवसर प्राप्त गर्न सकोस्। प्रिय मित्रहरू, सारा संसारको हरेक मानिस जन्मदेखि नै पाप स्वभाव लिएर पापी भएर जन्मेको हुन्छ। यो संसारमा पाइला टेक्ने हरेक बालक पाप स्वभाव लिएर अथवा पापमै जन्मेको हुन्छ, अर्थात् हरेक मानिस जन्मजात रूपमा पापी हुन्छ। जसरी कुकुरको बच्चा कुकुर र बिरालोको बच्चा बिरालो नै हुन्छ, त्यसरी नै सृष्टिको सुरुमा परमेश्वरको विरुद्धमा विद्रोह गर्दै पापमा फँसेको मानव पुर्खा आदम र हव्वा को वंशबाट जन्मेका हरेक मानिसमा जन्मजात रूपले पापका विशेषताहरू हुन्छन्। याद गर्नुहोस् प्रिय मित्रहरू, संसारका सबै मानिसहरू आदम र हव्वाकै सन्तानहरू हुन् र आदम र हव्वा हाम्रा पुर्खाले परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले गर्दा उनीहरूमा परेको श्राप हामीमा पनि वंशानुगत रूपले आइरहेको छ। पापका सम्बन्धमा परमेश्वरको वचन बाइबलले यसरी भन्दछ, जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। यो संसारभरका करोडौँ मानिसहरूमध्ये परमेश्वरको पवित्रताको सिद्ध पर्फेक्ट मापदण्डका आधारमा यस संसारमा कुनै एकजना पनि पाप रहित छैन। संसारको कुनै एकजना मानिस पनि पाप नभएको मानिस छैन। संसारका हरेक मानिसहरू पापी छन्। परमेश्वरको दृष्टिकोणमा यस संसारभरमा कोही एकजना पनि सिद्ध छैन, कोही एकजना मानिस पनि धर्मी छैन, कोही एकजना मानिस पनि पाप नभएको मानिस छैन। किनकि सिद्ध परमेश्वरको दृष्टिकोणमा पाप नभएको मानिस कोही हुन सक्दैन। कोही मानिसले हेर्दा धर्मात्मा देखिएला, कोही मानिसले हेर्दा पवित्र देखिएलान्, धर्मात्मा देखिएलान्, तर सबै हृदय जाँच गर्नुहुने सिद्ध परमेश्वरको मापदण्डको आधारमा सबै हृदयको तलास गर्नुहुने, सधैँ मनको जाँच गर्नुहुने, सबै मनहरूलाई तलास गर्नुहुने परमेश्वरले हेर्दाखेरि कोही मानिस पनि धर्मी हुन सक्दैन, कोही मानिस पनि पाप नभएको हुन सक्दैन। सबै मानिसहरू पापी देखिन्छन्। परमेश्वरको पवित्र शास्त्र बाइबलले घोषणा गर्दछ, यस संसारमा सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म अथवा स्वर्गसम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 पवित्र शास्त्र बाइबल। फेरि परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले उत्पत्तिको 8 अध्यायको 21 पदमा यसरी भन्दछ, मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। मानिसको हृदयका भावनाहरू सानो बालकदेखि नै खराब हुन्छन्। उत्पत्ति 8:21 भन्दछ। अर्को ठाउँमा भजन सङ्ग्रह 51:5 दाउदले यसरी स्वीकार गर्दछन्, साँच्चै म जन्मदादेखि नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। दाउदले भन्दछन्, साँच्चै म जन्मदादेखि नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। प्रिय मित्रहरू, तपाईँ जन्मदादेखि नै पापी हुनुहुन्थ्यो, म जन्मदादेखि नै पापी थिएँ। हामी पाप स्वभाव लिएर पापमा जन्मेका हुन्छौँ। परमेश्वरको वचन बाइबलले भन्दछ, सिद्ध परमेश्वरको पवित्रताको सिद्ध मापदण्डसँग तुलना गर्दाखेरि हरेक मानिस आमाको गर्भदेखि नै पापी हुन्छ। हरेक बालक पनि पापमा हुन्छ। हरेक युवा युवतीहरू पापमा हुन्छन्। हरेक वृद्ध वृद्धाहरू पापी हुन्छन्। यो संसारमा भएका सबै देशका सबै उमेरका अहिलेसम्म अस्तित्वमा भएका वा जन्मेर मरिसकेका वा अब बाँकी जन्मने हरेक मानिसहरू पापमा जन्मेका हुन्छन् र पापी हुन्छन् र पाप नभएको मानिस कोही हुँदैन। तपाईँ पनि पापी हुनुहुन्छ, म पनि पापी छु। सबैजना पापमै जन्मेका हुन्छन्, पापमै हुन्छन् र यो पापमा जन्मिएर पापमा हुर्किएका मानिसहरूले चाहिँ यो पापको दण्डबाट छुटकारा नपाइकन मर्यो भने उनीहरू सदाको लागि नरकमा जानुपर्छ। सिद्ध परमेश्वर, पवित्र परमेश्वर बस्ने ठाउँ स्वर्गमा जान मिल्दैन। प्रिय मित्रहरू, जब कुनै बालकले पृथ्वीमा पाइला टेकेर हुर्किँदै जान्छ तब उसलाई रिसाउन कसले सिकाउँछ? मित्रहरू, जब सानो बालकले पृथ्वीमा पाइला टेकेर हुर्किँदै जान्छ
तब उसलाई रिसाउन कसले सिकाउँछ? बच्चाहरूलाई रिसाउन कसले सिकाउँछ? बच्चाहरूलाई लोभ गर्न कसले सिकाउँछ? बालकहरूलाई स्वार्थी हुन कसले सिकाउँछ? ससाना बालकहरूलाई घमण्डी हुन कसले सिकाउँछ? अरूलाई घृणा गर्न बच्चाहरूलाई कसले सिकाउँछ? बच्चाहरूलाई बदलाको मन धारण गर्न कसले सिकाउँछ? मानिसलाई अरूको निन्दा गर्न कसले सिकाउँछ? बच्चाहरूलाई अरूको कुरा काट्न कसले सिकाउँछ? भ्रष्टाचार गर्न मानिसलाई कसले सिकाउँछ? चोरी गर्न कसले सिकाउँछ? प्रिय मित्रहरू, याद गर्नुहोस्, तपाईँको छोराछोरीलाई तपाईँले रिसाउन सिकाउनु भयो, घमण्डी हुन सिकाउनु भयो, लोभी हुन सिकाउनु भयो, स्वार्थी हुन सिकाउनु भयो? बिल्कुल होइन। तपाईँले र मैले आफ्नो छोराछोरीहरूलाई असल कुरा सिकाउन चाहन्छौँ। हामीले खराब कुराहरू सिकाएका हुँदैनौँ, तर उनीहरूले प्राकृतिक रूपमा जन्मजात रूपमा रिसाउन, घमण्डी हुन, निन्दा गर्न, स्वार्थी हुन, घृणा गर्न सिकिरहेका हुन्छन्। यो प्राकृतिक रूपमा उनीहरूमा यस्ता नराम्रा गुणहरू आइरहेका हुन्छन्। किनकि उनीहरू पापमै जन्मेका हुन्छन्, पाप स्वभाव लिएर जन्मेका हुन्छन्। बिस्तारै बच्चा बढ्दै जाँदाखेरि त्यो पाप स्वभावका असरहरू, फलहरू देख्न थाल्दछन्। जसरी एउटा आँपको सानो बिरुवा बढ्दै गएपछि पछि फुल फुलेर त्यसमा फल लाग्दछ, त्यस्तै गरी सानो बच्चा पापमै जन्मेको हुन्छ। जब त्यो बढ्दै जान्छ त्यसपछि उसले आँपको फल जस्तै गरी पापको फलहरू देखाउन थाल्छ। ती पापका फलहरू भनेको रिस, घमण्ड, डाहा, ईर्ष्या, हत्या, बलात्कार, दुनिया अरू यस्तै पाप कर्महरू हुन्। तर त्यो पाप कर्म गर्ने स्वभाव र मन उसको हरेक बालकमा, हरेक मानिसमा जन्मजात रूपमा आएको हुन्छ। परमेश्वरको वचन बाइबलले भन्दछ, जसरी कुकुरको बच्चालाई भुक्नको लागि तालिम दिनु पर्दैन, त्यसरी नै मानिसको सन्तानलाई पाप गर्न तालिम दिनु पर्दैन। जसरी बिरालोको बच्चालाई म्याउ गर्न सिकाउनु पर्दैन, त्यसरी नै मानिसको बच्चा वा सन्तानलाई लोभ गर्न, घृणा गर्न, बदला लिन, अरूको निन्दा गर्न, घमण्डी हुन, स्वार्थी हुन वा रिसाउन कसैले सिकाउनु पर्दैन। मानिसलाई पाप गर्न कसैले सिकाउनु पर्दैन। यो जन्मजात रूपमा आएको हुन्छ, पुर्खादेखि नै आएको हुन्छ, रगतदेखि नै सर्दै आएको हुन्छ। वंशानुगत रूपले पाप स्वभाव सर्दै आएको हुन्छ। प्रिय मित्रहरू, किनकि यस्ता स्वभावहरू हरेक मानिसको आमा बुवाबाट नै उनीहरूमा वंशानुगत रूपले सधैँ सर्दै आएका हुन्छन्। पाप सर्दै आएको हुन्छ। जसरी एड्स रोग लागेको आमाबाट जन्मेको सन्तानमा एड्स रोग हुन्छ, त्यसरी नै परमेश्वरबाट श्राप परेर विद्रोही भएर पापमा डुबेका मानिस आदम र हव्वा, जो सबै मानिसहरूका पुर्खा थिए, तिनीबाट जन्मेका हरेक सन्तानहरू तपाईँ र म हौँ र हरेक हामीमा त्यही पाप स्वभाव हुन्छ। त्यही पाप स्वभाव लिएर हामीहरू जन्मेका हुन्छौँ। त्यसकारण हरेक मानिस जन्मदेखि नै पापी भएर जन्मिन्छ। जमिनमा झार आफै उम्रिन्छ, तर खाद्य बालीहरू, खानुपर्ने कुराहरूलाई रोप्नुपर्छ। जमिनमा काँडा आफै उम्रिन्छ, तर नगदे बालीहरू, चाहिने बालीहरू हामीले रोप्नु पर्दछ। यस्तै हरेक मानिसमा नराम्रा गुणहरू प्राय आफै देखिन थाल्छन्। जमिनमा झार आफै उम्रे जस्तै गरी, नचाहिने झार आफै उम्रे जस्तै गरी हामीलाई नचाहिने खराब गुणहरू, खराब बानीहरू आफै आउन थाल्छन्। तर राम्रा गुणहरू भने सिक्नुपर्छ। जसरी चाहिने बालीहरू रोप्नुपर्छ, त्यसरी चाहिने गुणहरू, असल कुराहरू भने सिक्नुपर्छ। यसरी सारा संसारको सृष्टिकर्ता परमेश्वरको प्रेरणाद्वारा लेखिएको पवित्र शास्त्र बाइबलले घोषणा गर्दछ कि संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। परमेश्वरको वचन उपदेशक 7:20 पदले भन्दछ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। संसारका सबै मानिसहरू पापी छन्। मानिसहरूका पुर्खा एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो भनेर पवित्र शास्त्र बाइबलको रोमी 5:12 पदले गवाई दिन्छ। सबै मानिसहरूमा भएको शारीरिक मृत्यु नै सबै मानिसहरू पापी भएको प्रमाण हो। पापी नभएको भए मृत्यु नै हुने थिएन, किनकि मृत्यु त पापको दण्ड हो। मृत्यु त पापको दण्डको रूपमा मानव जातिमा आएको थियो भनेर उत्पत्ति 3:19 पदले गवाई दिन्छ। प्रिय मित्रहरू, मानव जातिको प्रथम पुर्खा आदम र हव्वाले परमेश्वरको विरुद्धमा विद्रोह गरेपछि
यो संसारमा मृत्युले ठाउँ पाएको थियो र परमेश्वरले मानिसहरूलाई यसरी विद्रोह गरेपछि यसरी श्राप दिनुभएको थियो। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यसरी उत्पत्ति 3 अध्यायको 19 पदमा परमेश्वरको विरुद्धमा विद्रोह गर्ने मानिसलाई मृत्युको श्राप परेको थियो। त्यस कारणले गर्दा अहिले संसारका हरेक मानिसहरू पापमै जन्मिन्छन् र मर्छन्। सारा संसारको मुक्तिदाता प्रभु येशू ख्रिस्टले भन्नुभयो कि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन अथवा मुक्ति पाउन सक्दैन। यूहन्ना 3 अध्यायको 3 पद। परमेश्वरको वचन 1 पत्रुस 1:3 पदले यसरी भन्दछ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट नयाँ गरी जन्मन सकिन्छ। परमेश्वरले दिनुभएको सुसमाचारद्वारा परमेश्वरको वचनद्वारा हामी नयाँ गरी जन्मिन सकिन्छ अथवा मुक्ति प्राप्त गर्न सकिन्छ। त्यसको निम्ति सर्वप्रथम आफ्नो पाप स्वीकार गर्नुपर्दछ। प्रिय मित्रहरू, तपाईँ पनि नरकको दण्डबाट छुटकारा पाउनको लागि, आफूमा भएको पापको दण्डबाट छुटकारा पाउनको लागि तपाईँले गर्नुपर्ने पहिलो काम चाहिँ पापको स्वीकार गर्नु हो। परमेश्वरको पवित्र शास्त्र बाइबल भजन सङ्ग्रह 32:5ले भन्दछ, मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसरी पाप स्वीकार गर्नेलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। हितोपदेश 28:13 परमेश्वरले भन्नुहुन्छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। प्रिय मित्रहरू, तपाईँले र मैले पनि पाप स्वीकार गरेर त्यो पापको बाटोलाई छोडेर परमेश्वरको अगाडि आयो भने उहाँले तपाईँको र मेरो पाप क्षमा गर्नुहुन्छ। अनि पाप स्वीकार गरिसकेपछि पापको बाटो छोड्दै विनम्र हुँदै मुक्तिदाता प्रभु येशू ख्रिस्टको शरणमा जानुपर्दछ। परमेश्वरको वचनमा फेरि भन्नुहुन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हृदय छिया भएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। प्रिय मित्र, तपाईँले आफ्नो पाप स्वीकार गर्नुहोस्, आफ्नो गल्तीको निम्ति शोक गर्नुहोस्, परमेश्वरसँग क्षमा माग्नुहोस्। उहाँले तपाईँलाई इन्कार गर्नुहुन्न, तिरस्कार गर्नुहुन्न। अनि तेस्रो चरणमा मुक्तिदाता प्रभु येशू ख्रिस्टमाथि भरोसा गर्दै उहाँलाई नै आफ्नो जीवनको प्रभु एवं मुक्तिदाताको रूपमा हृदयले विश्वास गर्दै मुखले स्वीकार गर्नुपर्दछ। परमेश्वरको वचन रोमी 10 अध्यायको 9 र 10 यसरी लेखिएको छ, किनकि यदि तिमीले प्रभु येशूलाई प्रभु हुनुहुन्छ भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्दछ र ऊ निर्दोष ठहरिन्छ अनि उसले मुखले स्वीकार गर्दछ र उद्धार पाउँछ। किनकि यदि तिमीले येशूलाई प्रभु हुनुहुन्छ भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्दछ र ऊ निर्दोष ठहरिन्छ अनि उसले मुखले स्वीकार गर्दछ र उद्धार पाउँछ। प्रिय मित्रहरू, तपाईँको निम्ति परमेश्वरले एउटा मुक्तिदाता दिनुभएको छ, जो तपाईँको पापको निम्ति आजभन्दा 2020 वर्ष अगाडि क्रुसमा बलि हुनुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो, मर्नुभयो र फेरि मृत्युलाई जितेर जीवित भई उठ्नुभयो। यो तपाईँको पापको दण्ड चुक्ता गर्नको लागि थियो। यही मुक्तिदाता प्रभु येशू ख्रिस्टको शरणमा आउनेहरूलाई परमेश्वरले पाप क्षमा गर्नुहुन्छ। अरू साधारण उपहार जस्तै मुक्ति पनि हामीले यसलाई नलिँदासम्म आफ्नो हुन सक्दैन। तपाईँलाई कसैले उपहार दियो भने त्यो दिएको उपहारलाई तपाईँले लिएपछि त्यो आफ्नो हुन्छ। यदि तपाईँलाई कसैले उपहार दियो भने तपाईँले त्यसलाई धन्यवाद भन्दै ग्रहण गर्न वा लिन सक्नुहुन्छ अथवा इन्कार गर्न पनि सक्नुहुन्छ। तपाईँलाई कसैले उपहार दियो भने तपाईँले त्यो उपहारलाई लिन सक्नुहुन्छ अथवा लिन्न भन्न पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ। यदि तपाईँले आफूलाई दिएको उपहारलाई लिनुभयो भने त्यो क्षणदेखि त्यो उपहार तपाईँको हुन्छ। अरूले दिएको उपहार तपाईँले लिनुभयो भने उपहार लिएपछि त्यो तपाईँको हुन्छ।
तर लिनु भएन भने त्यो तपाईँकै नाउँमा किनिएको उपहार भए तापनि तपाईँको हुन सक्दैन। कसैले तपाईँलाई दिएको उपहार तपाईँले लिनु भएन भने त्यो तपाईँकै नाउँमा किनिएको भए तापनि तपाईँले नलिएको कारणले गर्दा त्यो तपाईँको हुन सक्दैन। जसरी तपाईँ र म हरेकजनाले अरूले दिएको उपहारलाई नलिन पनि सक्दछौँ, हामीसँग कसैले दिएको उपहार नलिन स्वतन्त्रता हुन्छ, त्यसरी नै हामीले परमेश्वरबाट निःशुल्क रूपमा उपलब्ध भएको उद्धार अथवा मुक्तिको उपहारलाई पनि नलिन पनि सक्दछौँ। यसरी परमेश्वरबाट आएको उपहारलाई इन्कार गर्न सक्ने स्वतन्त्रता तपाईँसँग हुन्छ, मसँग हुन्छ। तर यसलाई नलिँदाको नोक्सानी भने हामीले भोग्नुपर्छ। परमेश्वरले दिनुभएको उद्धार अथवा मुक्तिलाई इन्कार गर्दाको नोक्सानी भने हामीले भोग्नुपर्छ। जसरी हामीलाई धेरै प्रेम गर्ने व्यक्तिहरूबाट उपलब्ध उपहारलाई नलिँदाखेरि एकातर्फ हामीलाई उपहार दिनेहरूको मन दुख्दछ भने अर्कातर्फ हामीले उपहारको रूपमा पाएको वस्तुलाई पनि गुमाउँदछौँ। कसैले तपाईँलाई उपहार दियो, तपाईँले त्यो उपहार लिनु भएन भने त्यो उपहार दिनेको मन दुख्छ, अनि फेरि तपाईँले त्यो पाउनुपर्ने उपहार पनि पाउनुहुन्न। यसरी व्यक्तिको मन दुख्दछ, दिने व्यक्तिको मन दुख्दछ र तपाईँलाई दिन खोजिएको उपहार तपाईँको हुन सक्दैन, तपाईँलाई दोहोरा नोक्सानी भयो। ठिक त्यसरी नै परमेश्वरबाट निःशुल्क रूपमा उपलब्ध भएको अनन्त जीवनको उपहारलाई इन्कार गर्दा पनि परमेश्वरको मन दुख्दछ र उपहारको रूपमा उपलब्ध मुक्ति पनि गुम्दछ। परमेश्वरले तपाईँलाई सित्तैमा मुक्ति दिन चाहनुहुन्छ, तर तपाईँले उहाँले दिनुभएको उपहारलाई लिनु भएन भने उहाँको मन दुख्दछ भने फेरि एकातर्फ उहाँको मन दुख्दछ भने अर्कोतर्फ तपाईँले त्यो मुक्ति प्राप्त गर्न सक्नुहुन्न। परमेश्वरको पवित्र शास्त्र बाइबलको 2 थेसलोनिकी 1 अध्यायको 8 र 9 पदले यसरी भन्दछ, परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा मुक्तिदाता प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। किनकि जसले मुक्तिदातामाथि विश्वास गर्दछ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। दुष्ट मानिसहरूले, पापी मानिसहरूले, नरकमा जाने मानिसहरूले मुक्तिदातालाई इन्कार गर्दछन्, घमण्डी भएर आफ्नो उद्धारकर्तालाई तिरस्कार गर्दछन्। जसले मुक्तिदाता प्रभु येशूलाई इन्कार गर्दछ तिनीहरू अनन्तसम्मको लागि नरकको दण्डमा फालिन्छन्। परमेश्वरको वचन प्रकाश 20 अध्यायको 12 देखि 15 पदले पापीहरू जानुपर्ने ठाउँको विषयमा यसरी भन्दछ, मुक्ति इन्कार गर्नेहरू जानुपर्ने ठाउँमा यसरी भन्दछ। हामी एकचोटि प्रकाश 20 अध्यायको पद 12 देखि 15 सम्म पढौँ। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। यो मानिस मरिसकेपछि परमेश्वरले गर्नुहुने इन्साफको दृश्य यहाँ छ। लेखक यूहन्नालाई परमेश्वरले एउटा दृश्य भिजन देखाउनु भयो। त्यहाँ चाहिँ लेखकले देख्दछन्, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ। परमेश्वरको अदालतको सामुन्नेमा सबै पापी मानिसहरू उभिरहेका थिए र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। यी पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। मृत्यु र पाताल अग्निकुण्ड अथवा नरकमा फालिए। यो दोस्रो मृत्यु हो। नरक दोस्रो मृत्यु हो जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो, ऊ दोस्रो मृत्युमा गयो। प्रकाश 20 अध्यायको 12 देखि 15। यसरी पापीहरू, पाप क्षमा नपाई मर्नेहरू सबैजना अग्निकुण्ड अथवा दोस्रो मृत्युमा जान्छन्। फेरि प्रकाश 21 अध्यायको 8 पदमा यसरी भनिएको छ,
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, बेविचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू, झुटा बोल्नेहरू, पापीहरू, यस्तै विभिन्न किसिमका पापीहरू जसले पाप क्षमा पाएका छैनन्, यी पाप क्षमा नपाएका, उद्धार नपाएकाहरू सबै पापीहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो भनेर यसरी प्रकाश 21 अध्यायको 8 पदले भन्दछ। परमेश्वरको पवित्र शास्त्र बाइबलको प्रकाश 21 अध्यायको 8 पदले भन्दछ कि सबै पापीहरू, पाप क्षमा नपाएका पापीहरू सदाको लागि नरकमा फालिन्छन्। नरकमा फालिनुलाई दोस्रो मृत्यु भनिन्छ। यसरी परमेश्वरलाई नचिन्नेहरूलाई, मुक्तिदाता प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई, पाप क्षमा नपाउनेहरूलाई अनन्तको दण्ड, अनन्त विनाशको दण्ड, दोस्रो मृत्युमा जाने दण्ड, नरकमा सदाको लागि दण्ड भोग्नुपर्ने सजाय हुन्छ र उनीहरू सदा सर्वदाको लागि परमेश्वरबाट अलग हुन्छन्, परमेश्वरको प्रेमबाट अलग हुन्छन्, परमेश्वरको अनुग्रहबाट अलग हुन्छन्, मुक्तिबाट अलग हुन्छन्। किनकि उनीहरू पापमा जन्मेका थिए, पापै पापमा मरे। पापमा जन्मेर पापै पापमा मर्नेहरू शुद्ध सिद्ध पवित्र परमेश्वरको स्वर्गमा जान मिल्दैन। जसरी हामीले जुठा भाँडा र चोखा भाँडालाई अलग राख्छौँ, जुठा भाँडा र चोखा भाँडालाई सँगै राख्न मिल्दैन, त्यसै गरी पापीहरू र पाप क्षमा पाएकाहरूलाई परमेश्वरले सँगै राख्न सक्नुहुन्न। परमेश्वरले प्रभु येशू ख्रीष्ट मुक्तिदाताद्वारा पाप क्षमा पाएकाहरूलाई स्वर्गमा लैजानुहुन्छ। पाप क्षमा पाएकाहरूलाई परमेश्वरले स्वर्गमा लैजानुहुन्छ भने यिनीहरू पाप क्षमा पाएका मानिसहरू चोखा भाँडा जस्तै हुन्। यिनीहरूलाई चाहिँ स्वर्गमा लैजानुहुन्छ भने पापै पापमा भएकाहरू जुठा भाँडा जस्तै हुन्, तिनीहरू चाहिँ चोखा भाँडाबाट अलग भए जस्तै पापीहरू पाप क्षमा पाएका मानिसहरूबाट अलग हुन्छन्। पापीहरू सदाको लागि नरकमा जान्छन् भने पाप क्षमा पाएकाहरू सदाको लागि स्वर्गमा जान्छन्। प्रिय मित्रहरू, त्यसकारण हामीले हरेक मानिसको निम्ति प्रभु येशू ख्रीष्टद्वारा उपलब्ध अनन्त जीवनको उपहारलाई पनि ग्रहण गर्नु वा लिनुपर्दछ। परमेश्वरको वचन यूहन्ना 1 अध्यायको 11 र 12ले यसरी भन्दछ, परमेश्वरले सबै मानिसहरूलाई आफूले सृष्टि गर्नुभएको हुनाले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नु भएर यसरी भन्नुहुन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरले तपाईँको मुक्तिको निम्ति उद्धारकर्ता पठाउनु भएको छ। तपाईँलाई पाप क्षमा गरेर नरकबाट बचाउने एकजना मुक्तिदाता पठाउनु भएको छ। उहाँ मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई ग्रहण गर्नुहोस्, उहाँको शरणमा जानुहोस्। उहाँले तपाईँलाई मरण गर्नुहुन्न, उहाँले तपाईँलाई उद्धार दिनुहुन्छ र आफैलाई मुक्तिदाताको शरणमा सुम्पनुहोस्। परमेश्वरको वचन यूहन्ना 5 अध्यायको 24 पदमा प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो मुक्तिदाताले यसरी भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्योसँग अमर जीवन छ। त्यो न्यायमा आउँदैन, त्यो इन्साफमा जाँदैन, तर त्यसले मृत्युदेखि जीवनमा प्रवेश गरेको हुन्छ। यसरी मुक्तिदाता प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिस परमेश्वरको सेतो सिंहासनको न्याय, नरकमा फालिनुभन्दा अगाडि गरिने न्यायमा जानु पर्दैन। ऊ अगाडि नै जीवनमा प्रवेश गरिसकेको हुन्छ, स्वर्गमा जाने अधिकार पाइसकेको हुन्छ, पाप क्षमा पाइसकेको हुन्छ। प्रिय मित्रहरू, एउटा नमुनाबारे विचार गरौँ। एउटा अपरेसन गर्न तयार भएको बिरामीले आफ्नो पुरै जीवन आफ्नो अपरेसन गर्ने डाक्टरलाई सुम्पन्छन्। बिरामी र बिरामीका आफन्तहरूले अपरेसन गर्नु अगाडि एउटा मन्जुरीनामा पत्र, कन्सेन्ट लेटरमा हस्ताक्षर गर्नुपर्दछ। अपरेसन गर्नुभन्दा अगाडि एउटा त्यस मन्जुरीनामा पत्रले बिरामीको शरीर चिर्नको लागि डाक्टरलाई अनुमति दिएको हुन्छ। त्यहाँ बिरामीलाई बेहोस पार्ने औषधि चढाउन पनि अनुमति दिएको हुन्छ र शरीरको समस्याग्रस्त भागलाई काट्न वा जोड्न पनि अनुमति दिएको हुन्छ। ठिक त्यसरी नै हामीले सारा मानव जातिको एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई हामीलाई सफा पार्न र नयाँ बनाउन अनुमति नदिँदासम्म हामीले मुक्ति प्राप्त गर्न सकिँदैन। यदि हामीले हाम्रो जीवन सम्पूर्ण रूपले मुक्तिदाता येशू ख्रीष्टमा सुम्पियौँ भने,
यदि हामीले हाम्रो जीवन सम्पूर्ण रूपले मुक्तिदाता येशू ख्रीष्टमा सुम्पियौँ भने मात्र उहाँले हामीलाई नयाँ पार्नुहुनेछ। परमेश्वरको वचन गलाती 2 अध्यायको 20 पदले यसरी भन्दछ। गलाती 2 अध्यायको 20 पद हेरौँ। पवित्र शास्त्र बाइबलमा गलाती 2 अध्यायको 20 पद। यहाँ चाहिँ प्रभुमा मुक्ति पाउनको लागि गएको विश्वासीको स्वीकार यसरी हुन्छ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यसरी पाप क्षमा पाउने पापीले यसरी स्वीकार गर्दछ, म ख्रीष्टसँगै छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। जसरी कुनै बिरुवाको बिउ माटोमा परेर नमर्दासम्म त्यसबाट नयाँ बिरुवा आउँदैन, जसरी कुनै बिरुवाको बिउ माटोमा परेर नमर्दासम्म त्यसबाट नयाँ बिरुवा आउँदैन, त्यसरी नै हामी सारा मानव जातिको एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टमा आफ्नो पापी जीवनलाई मर्न अनुमति दिएपछि बल्ल हामीले नयाँ जीवन पाउन अथवा मुक्ति पाउन सक्दछौँ। यसरी हामी नयाँ सृष्टि बन्दछौँ। 2 कोरिन्थी 5 अध्यायको 17 पदमा प्रेरित पावल मार्फत परमेश्वरले यसरी गवाई दिनुहुन्छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जसरी हाम्रो जीवनमा सबैभन्दा उत्तम कुराहरू परमेश्वरद्वारा निःशुल्क रूपमा दिएको हुन्छ र त्यसको निम्ति हामीले औँला समेत चलाउँदैनौँ, ठिक त्यसरी नै हामीले आफ्नो क्षमताले कहिले पनि पाप क्षमा अथवा मुक्ति प्राप्त गर्न नसक्ने हुनाले परमेश्वरले हामीलाई सित्तैमा मुक्ति उपलब्ध गराउनु भएको छ। जसरी तपाईले तपाईको शारीरिक जन्ममा तपाईको केही परिश्रम वा लगानी गर्नु भएन, त्यसरी नै तपाईको आत्मिक जन्म अथवा मुक्तिमा तपाईको मुक्तिको निम्ति, तपाईको पाप क्षमाको निम्ति, तपाईको उद्धारको निम्ति तपाईले कुनै परिश्रम वा लगानी गर्न सक्नुहुन्न। यो त सत्य परमेश्वरको शरणमा आएकाहरूलाई मुक्तिदाता मार्फत निःशुल्क रूपले उपलब्ध हुन्छ, किनकि मुक्ति यति बहुमूल्य छ कि यसको मूल्य कसैले चुक्ता गर्न सक्दैन। मुक्ति यति बहुमूल्य हुन्छ कि कुनै मानिसले मुक्तिको मूल्य चुक्ता गर्न सक्दैन। परमेश्वरको वचन मत्ती 16 अध्यायको 26 पदले भन्दछ कि सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र? मानिसले आफ्नो प्राणको सट्टामा आफ्नो मुक्तिको लागि केही दिन सक्दैन, किनकि मानिसको प्राणको स्रोत चाहिँ मानिस आफै होइन। मानिसको जीवनको स्रोत मानिस आफै होइन, मानिसको जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। मानिसको जीवनमा अनन्तको आत्मा राखिदिनु हुने परमेश्वर हुनुहुन्छ। मानिसको अनन्तको अस्तित्व परमेश्वरबाट सुरु भयो। त्यसकारणले गर्दा कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन भनेर परमेश्वरको वचन भजन। प्रिय मित्रहरू, जीवनको मोल हामीले तिर्न सक्दैनौँ। त्यसकारणले गर्दा तपाईको पापको निम्ति, मेरो पापको निम्ति, तपाईँ र मैले यो जीवनमा गरेको पापको निम्ति प्रभु येशू ख्रीष्टले यो पापको दण्ड, यो पापी जीवनले गरेको पापको दण्ड क्रुसमा बलि हुनुभयो र आजभन्दा 2020 वर्ष अगाडि चुक्ता गरिदिनु भएको छ। तपाईको तर्फबाट पापको ऋण प्रभु येशूले चुक्ता गरिदिनु भएको छ। मेरो तर्फबाट मेरो पापको ऋण प्रभु येशूले चुक्ता गरिदिनु भएको छ। अब तपाईँ र मैले आफ्नो पाप स्वीकार गरेर प्रभु येशूमा हाम्रो पाप राखेर पाप क्षमाको लागि प्रार्थना गरौँ। हे प्रभु येशू, मेरो पाप क्षमा गर्नुहोस्, मलाई बचाउनुहोस्, मलाई उद्धार दिनुहोस्, मलाई नरकको दण्डबाट बचाउनुहोस्। बाँकी जीवनमा तपाईँको इच्छा अनुसार जिउन चाहन्छु, मलाई तपाईँको सन्तान बनाउनुहोस्, नरकबाट बचाउनुहोस् भनेर यसरी हामी विनम्र भएर प्रभुको अगाडि गएर हाम्रो पाप क्षमा माग्यौँ भने उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ, पाप क्षमा दिनुहुन्छ, नरकबाट बचाउनुहुन्छ उहाँले। किनकि प्रतिज्ञा गर्नुभएको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमेश्वरले तपाईँ र मलाई कृपा दिनुहुन्छ। प्रिय मित्रहरू, तपाईँले पनि आफ्नो पाप स्वीकार गर्नुहोस्। जन्मजात रूपमा, प्राकृतिक रूपमा तपाईँले नचाहेर पनि आउने पापहरूद्वारा
तपाईँ पापी भएको प्रमाणित भइरहेको हुन्छ। तपाईँ पापी हुनुहुन्छ, म पापी छु, संसारमा हरेक मानिस पापी छ, यो पापमा मर्ने मानिस सदाको लागि नरकमा जान्छ। त्यो नरकमा जानबाट बचाउनको लागि तपाईँ र मलाई बनाउनु हुने परमेश्वरले प्रेम गर्नुभयो र सित्तैमा मुक्ति उपलब्ध गराउनु भएको छ कि मुक्ति स्वर्गबाट प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पाप बलि हुनको निम्ति मानिसको रूपमा आउनुभयो र पाप बलि हुनुभयो, पापको दण्ड चुक्ता गरिदिनु भयो। अब उहाँले दिनुभएको मुक्ति तपाईँले लिनुहोस्। उपहारको रूपमा उहाँले तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ, सित्तैमा मुक्ति दिन चाहनुहुन्छ। यो मुक्तिलाई लिनुहोस्, आफ्नो बनाउनुहोस्। जसरी साथीले दिएको उपहारलाई लिएपछि त्यो उपहार आफ्नो हुन्छ, त्यसै गरी मुक्तिलाई पनि तपाईँले लिनुभयो भने परमेश्वरलाई धन्यवाद भन्दै यो लिनुभयो भने, हृदयद्वारा ग्रहण गर्नुभयो भने यो तपाईँको हुन्छ। बाँकी जीवन, पवित्र जीवन, सत्कर्ममा जिउने जीवन जिउनको लागि उहाँले तपाईँलाई सिकाउनुहुन्छ र असल बाटो देखाउनुहुन्छ र तपाईँ शरीरमा मरेर गए तापनि सदा सर्वदाको लागि स्वर्गमा जान पाउनुहुन्छ र नरकको अनन्तको दण्डमा जानु पर्दैन। स्वर्गमा तपाईँको बास हुन्छ। धन्यवाद। जय मसीह।